नमस्ते साथीहरू, आज म तपाईहरुलाई आफ्नो सेकी भिडियो अथवा हल्लेको भिडियोलाई कसरी स्टेबल गराउने सिकाउन गइरहेको छु। आफ्नो मोबाइलको फोटोज भन्ने एपमा जानुहोस्। यो एप प्राय सबै एन्ड्रोइडमा इनबिल्ट आउनेछ। एपलाई ओपन गर्नुहोस् र आफ्नो भिडियो छान्नुहोस् जुन चाहिँ सेकी यानी हल्लिएको छ। अब भिडियो छानिसकेपछि एडिट अप्सनमा क्लिक गर्नुहोस् र फेरि यस्तो स्टेबल आइकनमा क्लिक गर्नुहोस्। अब तपाईको भिडियो स्टेबल हुने प्रोसेसमा जान्छ र लास्टमा भिडियो स्टेबल भएपछि भिडियोलाई सेभ कपीमा क्लिक गरेर भिडियो सेभ गर्नुहोस्। यस्तै नयाँ एप थाहा पाउन र एडिटिङ सिक्नको लागि यो च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। बाइ बाइ।